पछिल्लो समय 14 फेब्रुअरीलाई विश्वभर प्रेम दिवसका रूपमा मनाइन्छ। खासमा यो पर्व पादरी सेन्ट भ्यालेन्टाइनको स्मृतिमा मनाइन्छ। यो दिवस प्रेम गर्नेहरूका लागि उनले दिएको बलिदानको सम्मान गर्दै मनाउन थालिएको थियो। हुन त त्यो घटना धेरै पुरानो हो। समयको हिसाब गर्दा झन्डै 1800 वर्ष पहिलाको हो। त्यो बेलामा तत्कालीन रोम सम्राट क्लाउडियस द्वितीयले युवाहरू प्रेम र विवाहमा लागे भने सैनिक सेवा प्रभावित हुन्छ भन्ने ठानेर प्रेम गर्न विवाह गर्न प्रतिबन्ध लगाएका थिए। तर भ्यालेन्टाइन नाम गरेका एकजना पादरीले भने सम्राटको उक्त निर्णयलाई धर्म विरुद्ध भन्थे। उनको बुझाइ थियो अनुशासनको दायराभित्र हुने प्रेम र आकर्षणबाट ईश्वर पनि खुसी हुन्छन्। त्यसैले उनले राजाको उक्त आदेशको अवज्ञा गर्दै प्रेम र विवाहका लागि युवा युवतीहरूलाई प्रेरित गर्न थाले। प्रेरित मात्रै गरेनन्, सामूहिक विवाह नै गराइदिए। यसरी सार्वजनिक स्थलमा सामूहिक विवाह कार्यक्रम सम्पन्न गरेर राजाको निषेधाज्ञा तोडेको आरोपमा उनी पक्राउ परे। पक्राउ परेका भ्यालेन्टाइनलाई ईस्वीसम्म 270 को फेब्रुअरी 14 मा मृत्युदण्ड दिएको थियो। उनलाई यसरी मृत्युदण्ड दिएपछि राजाका डरले कसैले पनि विवाह गर्ने आँट गरेनन्। प्रेमका लागि प्राण उत्सर्ग गर्ने उनै पादरीको सम्झनामा भ्यालेन्टाइन डे अर्थात् प्रणय दिवस मनाउन थालिएको हो। बिस्तारै विश्वभरि नै यस दिनलाई उत्सवको रूपमा मनाउन थालियो। भ्यालेन्टाइनको जन्म ईस्वीसम्म 226 मा इटालीको टर्नी भन्ने ठाउँमा भएको थियो। त्यो बेला इटली रोमको अधीनमा थियो। रोम आफ्नो विशाल साम्राज्यका लागि अधिक सेना तैनात राख्न चाहन्थ्यो। सन्त भ्यालेन्टाइन चर्चका पादरी थिए। हुन त कतिपय लेखहरूमा भ्यालेन्टाइनको जन्म र मृत्युको मिति पनि फरक फरक बताइएको छ। कतै ईसा पूर्वको मिति उल्लेख छ भने कतै ईसाको 3रो शताब्दीको कुरा गरिएको छ। भ्यालेन्टाइनसँग जोडिएर आउने तत्कालीन राजा क्लाउडियसको जन्मलाई पनि हेरेर आधार मान्ने हो भने क्लाउडियसको जन्म ईस्वी सम्वत 214 मा भएको थियो। त्यसो हुँदा भ्यालेन्टाइनको जीवनको समय पनि त्यही नै थियो भनेर मान्न सकिन्छ। खासमा रोममा तिनै शासक क्लाउडियसकै कारण यसरी भ्यालेन्टाइन संसारभर प्रसिद्ध भएका हुन्। क्लाउडियसको मान्यता थियो जब युवा युवतीको बिहे गरिन्छ पुरुषको शक्ति र वृद्धि नष्ट हुन्छ। यही कारण उनले राज्यमा उद्घोष गरिदिए कि कुनै पनि सरकारी अधिकारी अथवा सैनिकहरूले बिहे गर्न पाउने छैनन्। तर त्यो कुरा सन्त भ्यालेन्टाइनलाई पटक्कै मन परेन। उनले त्यो आदेशको विरोध गरे। सन्त भ्यालेन्टाइनले सकेसम्म सबैलाई बिहे गर्नका लागि प्रेरित गरे, जागरुक गराए। यही क्रममा केही सरकारी अधिकारी र सैनिकहरूको सामूहिक विवाह पनि सम्पन्न भयो। जब सन्त भ्यालेन्टाइनले आफ्नो मान्यता विपरीत प्रेम र विवाहका लागि अरूलाई प्रेरित गरे तब शासक क्लाउडियसले भ्यालेन्टाइनलाई बन्दी बनाउने आदेश जारी गरे। उनलाई काल कोठरीमा बन्दी बनाइयो। आखिरमा सन्त भ्यालेन्टाइनलाई फाँसी दिने निर्णय भयो। फाँसीको आदेश सुनेर सन्त भ्यालेन्टाइनले जेलरकी दृष्टिविहीन छोरीका नाममा एउटा प्रेम पत्र लेखे र त्यसको मुनि लेखे फ्रम योर भ्यालेन्टाइन। यससँगै उनले प्रेम पूर्वक फूल पनि उपहार पठाए। मृत्यु अघि उनले जेलरलाई भने म मरेपछि मेरा आँखा तपाईकी आफ्नै दृष्टिविहीन छोरीलाई दिनु। हुन त यस्ता कथामा कति धेरै कुराहरू काल्पनिक पनि होलान्। यहाँ भ्यालेन्टाइनले जेलका हाकिमलाई भनेको कुरा पनि काल्पनिक लाग्छ। उनले जेलरलाई म मरेपछि मेरा आँखा तिम्री आँखा नभएकी छोरीलाई दिनु भनेको कुरा कतिको विश्वासिलो होला। ईस्वी सम्वतको 270 अर्थात् अहिले भन्दा झन्डै 1800 वर्ष पहिला एउटा मानिसको आँखा अर्को मानिसलाई दिन सकिन्छ भन्ने कल्पना थियो कि थिएन होला। एक व्यक्तिका आँखा अर्को व्यक्तिमा प्रत्यारोपण गर्ने प्रविधि थियो कि थिएन होला त्यो बेला, त्यो पनि सोच्ने विषय हो। राजा क्लाउडियसले 269 को फेब्रुअरी 14 मा भ्यालेन्टाइनलाई फाँसी दिए। त्यसको ठीक अर्को वर्ष अर्थात् सन् 270 को अप्रिलमा क्लाउडियसको पनि मृत्यु भयो। क्लाउडियसको मृत्युपछि बिस्तारै प्रेम र विवाह गर्नै नपाउने नियम हट्दै गयो। कारण भनेको क्लाउडियसपछि शासक बनेका क्वीन छिलसले लामो समय शासन गर्न पाएनन्। उनले जम्मा 77 दिन मात्रै शासन गरे। 77 दिन शासन गरेर उनको मृत्यु भयो। त्यसपछिका शासक औरेलियनले 5 वर्ष शासन गरे। त्यसपछिको टाकिटसले 1 वर्ष शासन गरे। यसरी छोटो छोटो समयमा शासकहरू फेरिएकाले धेरै कुराहरू फरक पर्दै गए। यस्तो माया प्रेम गर्नै नपाउने, बिहे गर्नै नपाउने कानुन पनि मानिसहरूले बिर्सिँदै गए।
बिस्तारै रोममा विवाह गर्न नपाउने नियम पनि थियो। भ्यालेन्टाइनले सोही कारण मृत्युदण्डको सामना पनि गर्नु परेको थियो भन्ने कुरा पनि मानिसहरूले बिर्सिँदै गए। त्यसको खोजी नीति कहीँ कतै पनि भएन। त्यसको झण्डै 200 वर्षपछि अर्थात् सन् 460 पछाडिदेखि मात्रै सन्त भ्यालेन्टाइनका बारेमा त्यस विषयमा इतिहासहरू लेखियो। यो सिङ्गो प्रकृति नै प्रेमले चलेको छ। सृष्टिलाई नियमित गर्नका लागि पनि प्रेम, अनुराग, यौन आकर्षण अनिवार्य हुन्छ। शासक क्लाउडियस जसरी प्रकृतिका विरुद्धमा गए त्यो देखेर उनलाई रोक्न खोज्दा ज्यान नै दिन पुगेका भ्यालेन्टाइनको महानताप्रति सम्मान गर्न आवश्यक छ भनेर पहिलोपल्ट सन् 1990 मा भ्यालेन्टाइन डे भनेर स्थापित गरियो। यो दिवस मनाउने चलन धेरै लामो समय फैलिन सकेन। त्यसका कारणहरू फरक समयमा फरक शासकहरूले विश्वका विभिन्न भागहरू कब्जा गर्ने र खोज्ने युद्ध भइरहे। बिस्तारै युद्धको संसार कला साहित्यमा प्रवेश गर्दै गयो। प्रेम र कला साहित्य प्राय समानान्तर हुन्छन्। कला र साहित्यसँगै प्रेम दिवसको पनि चर्चा विश्वभर फैलिँदै गयो। अब यो विश्वव्यापी भइसकेको छ। सुरुवाती दिनमा विधिवत रूपमा प्रणय दिवस मनाइन्थ्यो। त्यसबेला प्रेमी प्रेमिकाहरूले हातले बनाएका मुटु आकारका कार्डहरू आदान प्रदान गर्थे। त्यसमा आफ्ना भावनाहरू अभिव्यक्त गरिएको हुन्थ्यो। प्रेम अभिव्यक्त गर्ने एउटा भद्र पर्वको रूपमा लिइन्थ्यो। प्रेमलाई प्रकृतिसँग जोडेर त्यही हिसाबले हेरिन्थ्यो। अहिले त्यस्तो हुँदैन। भ्यालेन्टाइन डेका रूपमा विश्वभर फैलने क्रममा यसले असलमा कतिपय अवस्थामा आफ्नो भद्रता समेत गुमाइसकेको छ। अचेल तयारी कार्ड, तयारी फूल बजारमा सस्तैमा उपलब्ध छन्। पश्चिमा देशहरूमा त क्रिसमसपछि भ्यालेन्टाइन डेमा नै सबैभन्दा धेरै कार्डहरू आदान प्रदान हुन्छन्। सुरुमा एक दिन अर्थात् फेब्रुअरी 14 लाई मात्रै प्रणय दिवस भनेर मनाइन्थ्यो। अहिले सप्ताहव्यापी रूपमा यो पर्व मनाइन्छ। सप्ताहको सुरुवात भने रोज डे अर्थात् गुलाबको फूल दिने दिनबाट हुन्छ। सप्ताहको दोस्रो दिन प्रस्ताव राख्ने, प्रेम प्रस्ताव राखेको अर्को दिन चकलेट दिने, चौथो दिन टेडी दिने, पाँचौं दिन एक अर्कालाई साँच्चै माया गर्ने, धोका नदिने भनेर कसम खाने दिनका रूपमा अर्थात् प्रमिस डे का रूपमा लिइन्छ। त्यसपछि हग गर्ने अर्थात् आलिङ्गन गर्ने दिन, अझै अर्को दिन किस गर्ने अर्थात् चुम्बन गर्ने दिन र अन्तिम दिन प्रणय दिवस। त्यस दिनबाट नयाँ जीवन सुरु गर्ने अथवा नयाँ जीवन सुरुवातको योजना बनाउने। समग्रमा यसरी बुझौं कि फेब्रुअरी 14 को उत्कर्षमा पुग्नका लागि गरिने वार्म अप 7 दिन अघि नै सुरु हुन्छ। अतः सुरुको दिनदेखि हरेक दिन कुनै न कुनै दिवसको रूपमा मनाइन्छ। हुन त प्रेम दिवस नेपाली पात्रोमा छैन। यो अंग्रेजी पात्रो अनुसार फेब्रुअरी 14 मा मनाइन्छ। त्यसैले तर्क गर्नेहरूले त भन्छन् यो पश्चिमा संस्कृति हो, आयातित संस्कृति हो। तर प्रेमका पक्षपातीहरू भन्छन् प्रेमको कुनै भूगोल हुँदैन, प्रेमको कुनै सीमा हुँदैन, प्रेम सर्वव्यापी हुन्छ। सम्भवतः यस्तै मान्यताले पछिल्लो समय नेपालमा पनि प्रणय दिवस धुमधामले मनाउन थालिएको छ। दर्शकवृन्द, हामीले तपाईहरूलाई भ्यालेन्टाइन डे कसरी सुरु हुन थालेको हो अर्थात् यो कहिलेबाट सुरु हुन थालेको र किन यसलाई भ्यालेन्टाइन डे को अर्थात् प्रणय दिवसको रूपमा मनाउन थालियो भन्ने बारेमा छोटकरीमा व्याख्या गरेर यहाँ सुनायौं। यो सामग्री तपाईहरूका लागि पनि जानकारीमूलक भयो होला भन्ने हामीले सोचेका छौं। यो सामग्री हेरिसकेपछि तपाईहरूलाई कस्तो लाग्यो तल कमेन्टमा अनिवार्य लेखिदिनु होला। शब्दहरूको जादुमा मनोरञ्जनको संगम थलैचा इन्टरटेनमेन्ट।